नमस्कार दर्शकबिन, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक नमन स्वागत गर्दछु। दृष्टिकोण कार्यक्रममा हामीले समाजका विविध पक्षहरूको दृष्टिकोण लिने गर्दछौँ, व्यक्ति व्यक्तित्वको, हामीले सामाजिक राजनीतिक आर्थिक विषयवस्तुहरूको उत्थान गर्दै त्यस विषयमा हाम्रा अतिथिज्यूहरूबाट दृष्टिकोण लिने गर्दछौँ। सदा झैँ हाम्रो स्टुडियोमा हाम्रा अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ, उहाँ मोहन कटवाल अध्यक्ष ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी उपाध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष हुनुहुन्छ र विविध व्यवसायी संस्था महासङ्घहरूमा आबद्ध व्यक्तित्व। हामीले हाम्रा अतिथिलाई अब कति पनि ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ मोहन सर, आराम हुनुहुन्छ? ठिक छ, आराम छ सर। यहाँको व्यावसायिक संलग्नतामा र तत्काल अहिले भइरहेको गतिविधि बारेमा चर्चा गर्ने जमर्को गरी मैले सुरुमै विषय प्रवेश गरेँ। अहिले तत्कालीन कार्यक्रमहरू र भर्खरै सम्पन्न कार्यक्रम वास्तव मैले अघि भन्नु ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ म अहिले 6 कार्यकाल व्यतीत गर्दैछु। हाम्रो 67 जिल्लामा हाम्रो सङ्गठन विस्तार छ। 11,000 ग्रिल तथा स्टिल व्यवसाय नेपालमा सञ्चालन छन् अहिले। 11,000 त्यो ग्रिल तथा स्टिल व्यवसाय भन्नाले नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ सम्बन्धी टोटल काम चाहिँ यो ग्रिल तथा स्टिल व्यवसाय अन्तर्गत पर्दछ। यसले 160,000 रोजगारी सृजना गरिरहेको छ भने अहिले 20,000 इमिडिएटली हामी रोजगार दिन सक्ने अवस्थामा छौँ। 160,000 हामीसँग स्टिल काम गरिरहेका छन्। अहिले अझ 20,000 हामीसँग अपुग छ। यसले वास्तवमा नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ सम्बन्धी टोटल काम चाहिँ यो व्यवसाय अन्तर्गत पर्छ। हिजो यो व्यवसाय विकास नहुँदा भारत बङ्गलादेश चाइनाबाट सामान ल्याउनु पर्थ्यो भने आज झन्डै ग्रिल जन्य सामानको उत्पादनमा हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा पुगिसकेको छौँ। यद्यपि केही सामानहरू बाहिरबाट आइरहेका छन्। यो वास्तवमा अहिले पछिल्लो समय काठको विकल्पको रूपमा झन् अलिक बढी विकसित हुन थाल्यो। यसले चाहिँ तपाईँको यो फेरि यो व्यवसाय कस्तो रहेछ भने तपाईँको अलिकति बिग्रिएपछि पुनः प्रशोधन गरेर चाहिँ फेरि प्रयोगमा ल्याउन सकिन्छ। त्यो प्रशोधन गर्ने ठुला ठुला रोलिङ मिलहरू नेपालमा स्थापना भइसकेको अवस्था छ र यो सजिलो, सस्तो अनि छोटो समयमा उत्पादन गर्न सक्ने, झन् भूकम्प पछि त यसको यति धेरै डिमान्ड भयो। यो चाहिँ यो भूकम्प प्रतिरोधी घरहरू बनाउने कुरामा पनि यसको धेरै डिमान्ड भएको छ। त्यही हिसाबले ग्रिल तथा स्टिल व्यवसायको राम्रो सम्भावना छ। अझै पनि देशमा विकास नभइरहेको अवस्था, विकास हुन बाँकी भन्दाखेरि यस विशेष गरेर भौतिक पूर्वाधारको पनि पूर्वाधारमा नभइ नहुने यो व्यवसाय हो। तपाईँ कुनै पनि एउटा उद्योग स्थापना गर्नुभयो भने, सिमेन्ट उद्योग नै खोल्ने भने, पहिला ग्रिलको त्यो स्ट्रक्चर बनाएपछि मात्रै त्यो उद्योगले प्रडक्सन सुरु गर्छ। हाइड्रोमा त्यही नै छ हरेक ठाउँ। त्यसले हामीले भन्छौँ पूर्वाधारको पनि पूर्वाधारमा नभइ नहुने व्यवसाय, सुरक्षा निकायलाई पनि सुरक्षा दिने, आइजिपीलाई पनि ग्रिल चाहिँदो रहेछ, प्रधान सेनापति राष्ट्रपति सबैलाई ग्रिलै चाहिन्छ, त्यो नभई त ऊ ढुक्कासँग सुत्नै सक्दैन। त्यो हिसाबले गर्दा वातावरण मैत्री उद्योग सञ्चालन गर्ने र वातावरणलाई सन्तुलन राख्न पनि, वन जङ्गल विनाश त रोक्यो, किनभने फलामको बढी काम हुँदाखेरि त यसले वन जङ्गल विनाशलाई त केही न केही हदसम्म रोक्यो। त्यो हिसाबले पनि यो व्यवसाय अत्यन्तै अति आवश्यक व्यवसाय हो। यति हुँदाहुँदै पनि सरकारी नीतिको कारण, हामी आफै आफ्नो पनि कारण काहीँ न काहीँ थोरै बहुत जोडिन्छ, त्यसले गर्दा अझै पनि जुन हिसाबले हामीले सम्मानजनक स्थान पाउनुपर्ने हो अथवा जति यसको चर्चा परिचर्चा हुनुपर्ने हो त्यो चाहिँ नभइरहेको अवस्था हो। यहाँले जसरी एउटा ग्रिल तथा जुन स्टिल व्यवसायको कुरा गर्नुभयो त्यसको महत्त्वको बारेमा र अहिले रोजगारीका बारेमा र अहिले वर्तमान अवस्थाको जुन आवश्यकताको बारेमा उल्लेख गर्नुभयो, यति गर्दा गर्दै यहाँले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यो ग्रिल व्यवसाय कहिले सुरु गर्नुभयो, किन सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, कसरी प्रभावित हुनुभयो, त्यसबारे चाहिँ कृपया। म चाहिँ स्कुल पढ्दाखेरिदेखि एकजना जापानिज एकजना इन्जिनियर हुनुभयो नेपालमा, जिओसिबी जापान ओभरसिज कोअपरेसन भोलिन्टियर भनेको जाइकाले खटाउँथ्यो। उहाँसँग म 2 सँगै बस्ने मौका पाउँथ्यो। त्यो पनि कसरी भने उहाँलाई नेपाली सिकाइदिनु पर्ने अनि मैले चाहिँ जापानिज सिक्ने, त्यो अवसरमा उहाँहरूले आज 38 कुरा हो, त्यतिखेर म स्कुल लाइफमा थियो, त्यतिखेर उहाँहरूले काम गरेको देख्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो प्राविधिक शिक्षा भनेको
तपाईँ जहाँसुकै जानुहोस् तपाईँ कहिले पनि भोकै मर्नुहुन्न. र म त्यही विषयमा अनि एसएलसी 42 साल एसएलसी दिएपछि काठमाडौँ आएँ, एउटा टिचरको जागिर खानु भनेर आएँ. आउँदाखेरि सिन्धुपाल्चोको कुरा थियो, जानलाई अप्ठ्यारो हुने भइसकेपछि बाटो डर लाग्दैछ भनेपछि मैले यही प्याटर्नमा चाहिँ काम सिकेँ. मैले यो काम सिक्दाखेरि के देखेँ भने मैले मेरो लागि पनि भयो, मैले अरूको लागि पनि रोजगार दिन सक्ने भएँ, स्वतन्त्रता पनि हुने भइयो र एउटा पहिचान पनि हुने हिसाबले चाहिँ मैले अब दुई वर्ष गर्छु भन्दा भन्दै आज 30 वर्षमा रनिङ भइरहेछ. अब हुन त अब व्यवसायमा कसैले धेरै पैसा कमाउनुहुन्छ, कसैले बाँच्ने हिसाब छ, म बाँच्ने हिसाबमै छु र म एसएलसी दिएर गरेको, मैले पनि अब डिप्लोमासँग पढ्ने अवसर पाएँ, मेरो आफ्नो छोराछोरीलाई पनि मैले राम्रै शिक्षा दिन सकेँ. मेरो छोरी बायोमेडिकल पिएचडी गरिरहेको छन्, छोराले 4 वर्ष अगाडि चार्टर्ड अकाउन्टेन्ट सक्यो, अहिले दुबईमा पोस्टिङ छ, छोरी अमेरिकामै छन् र परिवारलाई पनि मैले त्यही हिसाबले राखेको छु. र मबाट सबैभन्दा खुसी कुरो मेरो कमाइ भनेको मेरो उद्योगमा काम गरेका सयौँले आफ्नै उद्योग सञ्चालन गरेका छन्, करोडौँका ज्यादा जथा जोडे, उनीहरूले त्यो कमाएको चाहिँ मैले कमाएको जस्तो मलाई फिल हुँदो रहेछ. र यो ट्रान्सफर हुने व्यवसाय हो, यद्यपि मेरोमा त्यो ट्रान्सफर हुन सकेन, अब छोराले अब अलगै फरक लाइन पढेकोले गर्दा, तर भविष्यमा आएर उसले फेरि नेपालमा आएर चाहिँ यसलाई नै व्यवस्थित तरिकाले चाहिँ गरेर अलिकति आधुनिक तरिकाले गर्न पनि सक्छ. होइन समान थियो किन अहिले अहिले पनि हामीले नढाडी भन्नुपर्दाखेरि ग्रिल लगायत केही व्यवसायहरू चाहिँ आम जनमानसले हेर्ने हिजोका दिनमा एउटा वर्गले गर्थ्यो, चाहे हामी कोही कोही बेला हामी ठट्टा फन्ड गर्छौँ, एउटा जुत्ता एसोसिएसन ग्रिलको टेलरिङ एसोसिएसन हामी बसेर यो त हामीले काम त गऱ्यौँ, तर अहिले त्यो यो व्यक्ति विशेष अथवा एउटा समुदायले गर्ने होइन काम, सम्मानजनक छ, सबैले यसलाई काम गर्नुपर्छ, गर्ने तरिका कुरा हो. त्यस कारणले यसलाई अहिले हेर्दाखेरि चाहिँ ग्रिल तथा स्टिल व्यवसाय र केही व्यवसायहरू चाहिँ तपाईँ टाइ लाएर बस्न नपाउने, सुकिलो मुकिलो भएर काम गर्न सिक्ने, अलिकति खतरा काम हुने, आँखालाई जोखिम हुने, जहिले पनि धुलो मैले देखिने, यसले गर्दाखेरि पढेको मान्छेहरू झट्टैसँगले त्यो व्यवसाय आउन गाह्रो मान्छ. त्यो पछाडिको कारण एउटा हामी आफू पनि त्यसको दोषी छौँ, हामीले हाम्रो व्यवसायलाई व्यवस्थित र आधुनिक तरिकाले गर्न सकिन्न, चल्छ चलिहाल्छ भन्ने हिसाबले गरौँ. सुरक्षाका उपकरण प्रयोग गर्ने कुराहरूलाई, त्यहाँ उद्योगलाई व्यवसाय व्यवस्थापन गर्ने कुराहरू, आधुनिकीकरण गर्ने कुराहरू र व्यवसायलाई निर्वाहमुखी भन्दा पनि एउटा उद्योगको रूपमा विकसित गर्ने कुरामा हामी चुकेका छौँ. सँगसँगै राज्यले पनि यति अति आवश्यक सेवा प्रदान गर्ने व्यवसाय हुँदाहुँदै पनि आम उपभोक्ताले पनि हामीले ग्रिल राखेनौँ भने त्यो व्यक्ति घरमा राम्रोसँग रातभरि सुत्न सक्ने अवस्था छैन, गेट राखेन भने उहाँ सुत्नै सक्नुहुन्न, कि ड्युटी गएर भन्नु पर्यो. तर काम सकेपछि चाहिँ बिर्सिने, खोला तर लौरो बिर्स्यो भने जस्तै सरकारमा पनि सबैभन्दा नहुने काम, नभई नहुने काम चाहिँ हामीले गरेका छौँ. तपाईँ भन्नु न, यस ट्रान्समिसन लाइन गर्नुहोस् फलामकै पोल चाहियो, बेली ब्रिज फुलै चाहियो, सस्पेन्सन ब्रिज यही चाहियो, ठुल्ठुलो उद्योग बनाउनु यही नै चाहिँ तपाईँ यही अहिले म बसेको कुर्सी तपाईँ बसेको कुर्सी लगायत यो भयो स्ट्रक्चर नै फलाम बिना पुरा हुनै सक्दैन. तर यसलाई अलिक सम्मानजनक ठाउँ दिन नसक्दा गाह्रो भयो, तर पछिल्लो समय सरकारले पनि अलिकति हाम्रो कुरा सुन्न चाहिँ थालेको छ. सरले यहाँ जुन किसिमको एउटा महत्त्वको बारेमा त व्याख्या गरि नै रहनु भएको छ, तपाईँ आफैले चाहिँ यो ग्रिल हुन्छ नि तल्लो लेभलमा हामीले बुझेको हो, एकदम त्यो इलेक्ट्रिकले वाइलिङ भनेर बुझ्छ बढी चाहिँ बुझिन्छ, हामीले पनि देखेको त्यही हो. ग्रिल भनेको अब झ्यालडोको हाल्छ नि मात्र त्यही भनेर हामी बुझ्छौँ. अब यसमा यहाँलाई प्रश्न, तपाईँ आफै व्यवसाय अथवा कहाँबाट कसरी सुरुमा सिधै एउटा हेलिकप्टर ल्यान्डिङ भन्छ जसलाई सिधै लगानी एउटा उद्यमशील भएर जानुभयो कि अथवा आफै चाहिँ सिधै चाहिँ त्यो ग्रिल ठोकेर जानु मैले चाहिँ म 42 सालमा एसएलसी दिएर आएपछि हामी कृतिपुरमा बस्यौँ, मेरो बुवा रिसर्च सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्नोलोजी रिकास भन्ने अफिसमा काम गर्नुभयो, त्यहीँ बस्थ्यौँ मैले. अनि त्यहाँबाट चाहिँ एसएलसी दिएपछि पाटन कलेज जोइन गरेँ, अनि कृतिपुरबाट चाहिँ पाटनमै त्यहीँ कलेज सकेपछि अनि त्यहीँ लुगासुगा खोलेर काममा गएँ. पहिला मैले सेनेटरीको पनि सिकेँ, मैले सेनेटरी सिकिसकेँ, सँगसँगै ग्रिल पनि त्यहाँ सिकेँ. 1.5 वर्ष मैले काम गरेँ, मैले वेल्डिङ गरेर राति त्यो आँखा सुनेपछि म बसमा छाम्दै छाउँदै बस चढ्थेँ. त्यस्तो अनि त्यो कति ठाउँमा त चार पाउ पनि टेक्नुपर्ने अवस्था पनि भएको थियो, आँखा त्यो सुरुमा सिक्दाखेरि त्यो एकदमै बालुवा आएको जस्तो हुने, अब वेल्डिङमा थाहा हुँदैन थियो. पहिला अब सिकाउनेले पनि यसलाई आँखा दुखोस् भनेर चाहिँ चस्मा लाउनु नदिने, अहिले अलिकति कस्तो हुँदो रहेछ भनेर त्यो गर्ने चलन छ होइन, त्यो हिसाबले मैले गरेँ. त्यसो गर्दै जाँदाखेरि चाहिँ पछि के भने अनि बिस्तारै सिक्दै अनि त्यसको महत्त्व बुझ्दै गएँ, बुझेँ किन त्यसमा मार्जिन कति रहेछ, त्यसको डिमान्ड कति छ अनि काम गर्ने तरिका सिक्दै गएछ. मैले 1.5 वर्षपछि चाहिँ
एउटा बडा अनौठो घटना छ, म त्यतिखेर तत्कालीन गृहमन्त्री निरञ्जन थापा सरकारमा काम मन्त्रीज्यूका काम थियो, मेरो अनरले के भन्नुभयो भने मैले भोलिपल्ट आउन सकिनँ, मेरो पेट दुखेर आउन सकिनँ, पर्सिपल्ट जाँदाखेरि किन नआएको भन्दा मेरो पेट दुख्यो, हिजो नै किन नभनेको भने, अब त्यो भोलिको कुरा आज मैले कसरी भन्ने, मैले त्यही दिनदेखि काम छोडेर बागबजारमा एकजना सेतेगाली टन्डुवार भनिन्थ्यो, उहाँको घरमा म सन्जुको भेट भयो, उहाँकोमा काम गरेँ, काम गर्दा उहाँसँग मिसिन थियो, त्यही मिसिन लिएर चाहिँ मैले बिस्तारै मैले 500 सापट लिएर यो व्यवसाय सुरु गरेँ, 500 सुरुमा सुरुमा 500 सापट लिएर गरेँ, यो कति 30 वर्ष अगाडि, ठ्याक्कै 30 वर्ष भयो। अघिनको कुरामा जान चाहन्छु म सर, यहाँले के भन्नुभयो भने यो जसले पनि गर्ने व्यवसाय हो र अब सुकिलो मुकिलो भएर टाइला नै गर्नुपर्ने कुरा पनि हो भनेर जुन यहाँले तर्क गरिरहँदा कति पनि समाजमा सुन्न आइरहेका छन् भने अब कपडा सिलाउँछ नि, कपडा सिलाउनेले अरू सबैले सिलाइदिनाले हामी जस्तो नगरजीहरूको हाम्रो रोजगारी नै हरण भयो, बाजा अहिले चाहिँ नौलो नौलो बाजाको कुरा आइरहेछ हाम्रो हरण भयो, जस्तो फलामका कामहरू अरू सबैले गरिदिँदाखेरि चाहिँ हाम्रा विश्वकर्मा दाजुभाइहरूको चाहिँ हाम्रो चाहिँ काम खसियो भन्ने पनि त कुरा छ नि, यसलाई के भन्नु हो, यसलाई के भन्छ भने काम अब हिजो यसले गर्नुपर्छ भन्ने होइन, काम जो काहीँ पनि गर्न सक्छन्, आज ब्राह्मणले गएर जुत्ता सिलाउने काम गर्नुभएको छ होइन, अब ब्राह्मणले आएर ग्रिलको काम गर्नुभएको छ, यो काम वास्तवमा त्यतिखेर भयो होला तर अहिले जसले पनि गर्न सक्छ, तर यसलाई व्यवस्थित मर्यादित र आधुनिक समय सापेक्ष यसलाई परिस्थिति परिमार्जित गरेर गइयो भने काम जसले पनि गर्न सकिन्छ, जहाँ पनि अहिले त हाम्रोमा महिलाहरू पनि हुन्छ, हामीले अहिले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले के नीति ल्याएको छ भने हाम्रो मान्छेहरू दिन प्रतिदिन विदेश पलायन हुने क्रम तीव्र रूपले बढ्यो, एक हुन पनि हो, एकजनाको कमाइले त्यो बाँच्न सक्ने अवस्था पनि रहेन, त्यस कारण हामीले के गर्यौँ भने हुन त सरकारले विभिन्न नीतिहरू ल्याइरहेको छ, त्यो पनि कुरा आउला अहिले, तर के देखियो भने ऊ एकजनाको कमाइले नपुगेको छ, मैले चाहिँ अहिले पछि मेरो म त यो 16 वर्ष लगातार भयो अध्यक्ष भएको, यो 6 कार्यकाल बिताउँदैछु मैले, त्यो पनि निर्विरोध रूपमा, त्यसले गर्दा एउटा जिल्लाबाट सुरु गरेर आज हामी 67 जिल्लामा प्रवेश गरेका छौँ, अनि के देखियो भने एकजनाको कमाइ किनभने उसलाई पनि त उसको बच्चालाई राम्रो पढाउँ राम्रो खुवाउँ राम्रो लाउँ त भन्ने त चाहना हुन्छ, अनि मैले परिवार जसका केटाकेटी हुर्के जो भर्खर बिहे गरेर आउनुभएको छ अथवा परिवार घरमा त्यसै बस्नुभएको छ भने उहाँलाई पनि उहाँले सक्ने खालको काम रङ लाउने काम होला, चिल्ल्याउने काम होला अथवा इक्विपमेन्ट्सहरू मिलाउने काम होला, थोरै पैसा दिएर भने तर थोरै भन्नाले मिनिमम 13,400 सरकारले तोकेको छ, त्यो रेटमा दिएर काम गर्दा अहिले महिलाहरू पनि यो क्षेत्रमा आउन थाल्नु भएको छ, त्यसले के देखियो भने एकजना मिस्त्रीले 30,000 कमाइरहेको महिला उसको श्रीमतीले अरू 10-15,000 कमाउँदाखेरि चाहिँ 45,000 पुगेपछि त ऊ अरू 10-15,000 बढी पायो भने होइन परिवारसँग बस्छु भन्ने भावना चाहिँ बढेर अहिले त्यो चाहिँ रोक भएको छ। यहाँले अघि नै कुरा गरिरहँदा सरकारी तवरबाट हामीलाई अथवा चाहिँ व्यवसाय गर्नलाई अथवा व्यवसायलाई एउटा मर्यादित अथवा चाहिँ भनौँ न दिगो हजुर एउटा चाहिँ त्यसलाई के भन्छ भ्यालुमा आधारित एउटा मूल्यमा आधारित त्यस्तो खालको किसिमको भइरहेको छैन भनेर एउटा समस्या उजागर गर्नु खोज्नु भएको थियो नि, हो त्यो चाहिँ के हो भने मैले के भन्ने भएको छ अहिले मेरो चाहिँ म फेरि अहिले अन्तिमचोटि निर्वाचित भएपछि मैले भनेको छ अब मेरो पहिलो उद्देश्य भनेको अब पढे लेखेको मान्छे पनि यतातिर आउनुपर्ने, अब अहिले पनि पढेको मान्छेहरू बरु त्यो डिग्री पढेर होटलमा गिलास उठाउन चाहन्छन् तर ग्रिलमा आउन मान्दैनन् अथवा कुनै पनि फर्निचरमा आउन मान्दैनन् अटोमा आउन मान्दैनन्, त्यसले आउने वातावरण बनाउनको लागि उद्योगलाई व्यवस्थित हुनु पर्यो, कम्तीमा पनि हेलमेट चस्मा सेफ्टी बेल्ट जुत्ता लाएर काम गर्दा उसको ड्रेसले पनि फरक पार्छ, विदेशमा म धेरै देशहरू जाँदाखेरि देख्छु सेफ्टी फर्स्ट सेफ्टीलाई पहिलो प्राथमिकता राखेका हुन्छ, हामी अहिले त्यसलाई त्यो टाढा छौँ, व्यवसाय जन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धी ज्ञानको अभावको कारण छ, एउटा मान्छेले भोलिको दिनमा म यो भोलिसम्म पछिसम्म यही काम गर्छु भन्ने उसलाई ग्यारेन्टी छैन र नीति पनि त्यही खालको छ, पछिल्लो समय सरकारको त्यो नीतिहरू आएको छन्, त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामीले के भने पढे लेखेको मान्छेलाई ल्याउने प्रविधिलाई नयाँ प्रविधि अँगाल्ने र उत्पादकता वृद्धि गर्ने, अहिले हामी यही तरिकाले पुरानो तरिकाले काम गर्ने भने अहिले 100 मान्छेले काम गर्ने एउटा रोबोटले काम गर्न थालिसक्यो मिसिनले काम गर्न थालिसकेको छ, त्यो भोलि हाम्रो त रोजगारी पनि गुम्न सक्छ, त्यस कारणले हामीले समयअनुसार हामी चल्नु पर्यो, केही उत्पाद के अरे तपाईँको उत्पादन वृद्धि गर्नको लागि प्रविधिलाई अँगाल्नु पर्यो, इनोभेसनलाई गर्नु पर्यो, फिनिसिङमा गर्नु पर्यो, सँगसँगै मास उत्पादन भोल्युममा उत्पादन गर्नु पर्यो, आज हामीले भनिरहेका छौँ स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ, 15% महँगो भयो भने स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भनेर सरकारले निर्देशिका ल्याएको छ, तर नेपालका जनताको क्रय शक्ति कति छ, आम्दानी के छ, त्यही चिज नेपालमा 50-25 चिज भारतले अब चाइनाले 30 दिन्छ भने त पहिला त 30 छ, 45 हाम्रो वस्तु भनेर गर्लान् तर 20 रुपियाँ त महँगो तिर्न सक्दैन, त्यस कारणले
त्यो हुनरसँग प्रतिस्पर्धा गर्नलाई उत्पादन क्षमता वृद्धि गर्नु पर्यो, त्यसको लागि प्रविधि र इनोभेसनमा जानु पर्यो र अहिले यतातिर छरिएर भन्दा पनि ग्रुपमा बसेर गर्दा लगानी पनि कम हुन्छ, फिनिसिङ अब 10 उद्योगबाट उत्पादन एउटै वस्तु उत्पादन गर्ने केही न केही 19-20 हुन्छ, तर एउटै उद्योगबाट ती उत्पादन गरेर एकै खालको उत्पादन त्यसले गुणस्तरमा पनि निखारता आउँछ। त्यो हिसाबले चाहिँ मेरो अहिले पहिलो भनेको सङ्गठित गर्ने, यिनीहरूलाई निर्वाहमुखी भन्दा पनि यसलाई व्यवसायीकरण गर्ने अनि त्यस पछाडि त्यसलाई उद्योग व्यवस्थित गर्ने र सेफ्टीका कुराहरू गरेपछि भोलि एउटा सामान्य चप्पल लाएर अथवा फोहोर लुगा लाएर काम गर्नु भन्दा ड्रेस लाएर कम्तीमा काम गरौँ जेल चाहिँ उसले एउटा साँच्चै नै एउटा सुरक्षित तरिकाले काम गरेर पढेको मान्छे पनि आउलान् र अरू मान्छेहरू पनि त्यो क्षेत्रमा आउलान्। सरकारी तवरको जुन ऐन नियमको कुरा छ नि हजुर, ऐनहरू यो व्यवसाय गर्नका लागि विविध नयाँ खालको होस् या पुरानो केही बाधा अवरोधको कुरा छन् छन् जस्तै के बाधा छ भने ग्रिल तथा स्टिल व्यवसाय लगायत केही व्यवसाय अटोको पनि कुराहरू त्यसमा आउँछ, फर्निचरकादेखि लिएर यी चिजहरूलाई चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ विशेष गरेर 11,000 बढी आधा काठमाडौँमै छन्। त्यतिकै 2000 औद्योगिक प्रबन्धन बोर्डको बैठक 54 चाहिँ ग्रिल उद्योगलाई दर्ता गरी सञ्चालन गर्न रोक लाग्यो, ग्रिल लगायत धेरैवटा उद्योगलाई। तर पछिल्लो समय हामीले 16 लडाइपछि त्यो खोल्यौँ, तर खोल्दाखेरि पनि दर्ता गर्ने प्रक्रिया गाह्रो छ, 4 सिफारिसका कुराहरू छन्, यी चिजहरू नपाउँदाखेरि अधिकांश 35% भन्दा बढी चाहिँ अहिले पनि अवैध उद्योगहरू छन्। यद्यपि कामहरू त उसले गरिरहेका छन्, सेवा दिइरहेका छन्, हिजो निर्णय त्यतिखेर आवश्यक कम थियो, दर्तामा रोक लाग्यो, तर अब सा त्यो द्वन्द्वकालमा सबै सहर केन्द्रित भएकाले डिमान्ड फुलफिल गर्न सकेन, अनि एउटा आफू खुसी गर अर्को गर कसैले अनुगमन नगरेपछि त्यो उद्योगहरू आफू खुसी गर्दा ऊ व्यवस्थित भएन। सरकारमा दर्ता गर्दा उसले न्यूनतम मापदण्ड पुरा गर्नुपर्ने हुन्छ, आफू खुसी त जसरी वायरिङ जसरी गरे भयो जहाँ गरे पनि भयो, त्यो उद्योगलाई व्यवस्थित गर्न सकिनँ, त्यो एउटा चाहिँ हाम्रो पाटो छ। अनि सरकारले के गर्नु सहज तरिकाले दर्ता गरिदिनु पर्यो एउटा, अर्को कुरो उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु, रोजगारी सृजन गर्छु, राजस्व बुझाउँछु सरकारलाई भन्दा काम गर्ने वातावरण हुनु पर्यो। उसले एउटा काम गर्दा ब्याङ्कसँग वित्तीय संस्था त ऋण लिन जानु पऱ्यो भने ऊ ढोकाबाट छिर्न सक्ने अवस्था हुँदैन, किन ठुलालाई अलिक सजिलो हुन्छ, सानालाई त्यो सबै ठोको व्यवस्थापन गाह्रो गर्न गाह्रो हुन्छ। त्यसैले हामीले भनेको के भने साना उद्योगलाई ब्याङ्कसम्म वित्तीयसँग सहज तरिकाले थोरै ब्याजमा ऋण पाउन सक्यो भने उसले काम पनि गर्छ, यसले आयलाई प्रतिस्थापन पनि गर्न सक्छ र सँगसँगै नीतिहरू स्पष्ट हुनु पर्यो, आएको नीतिलाई समयमै इम्प्लिमेन्टेसन पनि हुनु पर्यो। अहिले पनि सामान्यभन्दा सामान्य मेहनतै गर्नुपर्ने सामान्य रूपमा भारत चाइना बङ्गलादेशबाट नेपाल आइरहेछ, जुन हामी गर्न सक्छौँ हामीले गर्न नसक्ने काम ल्याउनु पर्छ, त्यसको त विकल्पै छैन, तर जुन चाहिँ यहाँ हामी बनाउन सक्छ त्यो त कम्ती हामीले बनाउनु दिनु पर्यो। र मजबुतीको हिसाबले गर्ने भने आजसम्म नेपालको उद्योगीले उत्पादन गरेको ग्रिल जन्य सामानबाट एक्सिडेन्ट भएर मान्छे मरेको रेकर्ड छैन, तर मणिपाल कलेज पोखरामा त्यो एउटा ट्रस्ट भत्केर 11 अन द स्पट डेथ भयो, त्यो पनि बम्बईबाट आएको मान्छेले बनाएको काम थियो। त्यसकारण नेपालीहरू सेन्सिटिभ छन्, आफ्नो देशमा जवाबदेता हुन्छ, उत्तरदायी हुन्छन्, उनीहरूलाई त्यो अपनत्व हुन्छ। त्यसकारण हामी के भन्छौँ भने काम गर्दा अहिले पनि ठुल्ठुला प्रोजेक्टमा भारतबाट चाइनाबाट मान्छे आएर काम गरिरहेका छन्, न उनीहरूले राजस्व बनाउँछन् न त्यो पैसा यहाँ रहन्छ, कम्ती यहाँकोलाई काम दियौँ। हामीलाई अलिकति मात्रै थप सुधार गर्ने हो भने नेपालका व्यवसाय उद्यमीहरूले उनीहरूले भन्दा राम्रो काम गर्न सक्ने अवस्थामा छन्। कि प्राविधिक समस्या अथवा उनीहरूमा ज्ञानको कमी अथवा त्यो जति खोजेको जति क्वालिटी नआउने देखेर त्यस्तो भयो, यस्तो छ। कुनै कुनै चाहिँ के हुन्छ भने उहाँबाट आउँदाखेरि थोरै बहुत यहाँको भन्दा सस्तो पनि कोही बेला पर्न सक्छ एउटा, अर्को कुरा चाहिँ उहाँबाट आउँदाखेरि चाहिँ उनीहरू स्पेसल त्यसैको लागि भनेर आएका हुन्छन्, हाम्रोमा चाहिँ चाडबाड यताउता गर्दाखेरि कोही बेला प्रेजेन्ट नहुन पनि सक्छन्, त्यो एउटा कुरा छ। र अर्को कुरा हामीमा चाहिँ हाम्रोमा के भन्छ प्रविधिको ज्ञानको कमी त्यो छ नि पक्कै, भारतको चाइनाको भन्दा त हामीमा त्यो कम छ, त्यो खालको इक्विपमेन्ट्सहरू पनि छैनन्। त्यस कारण थोरै मात्रै सपोर्ट प्रविधिभित्र आउने कुरामा सरकारले थोरै सपोर्ट गरिदियोस्, हामीले उत्पादन गरेको वस्तुलाई अनिवार्य प्रयोग गर्ने व्यवस्थामा अलिकति सरकारले गरिदियोस् र अब व्यक्ति एउटाले त्यो प्रविधिलाई सँगै भित्राउन सक्न गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता कुरामा चाहिँ जस्तै अब अलिक सब्सिडी दिने कुराहरूदेखि लिएर यस्तोमा गरिदियो भने चाहिँ वास्तवमा नेपालका उद्यमीले त्यो काम गर्न सक्छन्। एउटा यही राजनीति जस्तै खालको के भनिन्छ भने नेपालको सन्दर्भमा व्यवसायीहरूले चाहिँ चन्दा राजनीतिक पार्टीलाई दिनुपर्छ र राजनीतिक राजनीति पनि व्यवसायले चलाउँछ, अनि यतापट्टि ब्युरोक्रेट्सहरूको सन्दर्भमा पनि जोसँग चाहिँ व्यवसायीहरूले नै उनीहरूलाई विभिन्न किसिमका चाहिँ फाइदा आज भनौँ अब प्रष्टै भन्नुपर्दाखेरि शब्द अलिकति नमजा होला, अनि चलाउने देश चलाउने त व्यवसायीहरू नै हो अथवा व्यवसायीहरूले राजनीति पनि चलाउँछन् भन्छन्, यसमा के छ? अब यस यस के हो भने धान खाने मुसा चोट पाउने भ्याएको त भने जस्तो हुन्छ। हामी साना
लघु घरेलु साँदा उद्योगभित्र हामी पर्छौँ है, 10 करोडसम्म पुँजी भएको हामी त्योमा पर्छौँ. अब हामीले त्यो खालको चलखेलमा हामी त्यहाँ इन्भल्भ भएको हुँदैनौँ. छन् म सबै 100% शुद्ध छन् त भन्दिनँ म, किन केही 2-4 जना व्यवसायले गरेको गल्तीले गर्दा सबैले एउटै बास्केटमा राखेर हेर्ने चलन पनि छ. त्यो चाहिँ बिग्रेको ब्युरोक्रेटबाट पनि त्यो समस्या छ, राजनीति दलबाट पनि समस्या त्यो देखिएको छ. तर हामी पनि के भन्छौँ, हामी जस्तो संस्था, जस्तै मैले गृह तथा स्टिल व्यवसाय महासङ्घ, नेपाल घर सानो उद्योग महासङ्घको प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ म के भन्छु भने, त्यस्ता व्यक्तिलाई हामी संरक्षण गर्दैनौँ जसले उपभोक्ताहरूलाई अहित गर्छ, देशलाई अहित गर्ने काम गर्छ, अथवा कमाउने नाममा व्यवसाय पक्कै पनि नाफाको लागि नै गरिन्छ, तर उसको सामाजिक उत्तरदायित्व पनि हुन्छ, देशप्रति जवाब जिम्मेवार पनि छ ऊ, एउटा सचेत नागरिकले त्यो पनि हेर्नुपर्छ. नाफा गर्नको लागि नै गर्ने, तर नाफा कति लिने. अब तपाईँले औलाउनु खोज्नु भएको कुरा, अब अदृश्य रूपमा गर्ने अथवा नीतिगत भ्रष्टाचारका कुराहरू पनि जोडिन्छन्. यो चाहिँ पोलिसी आउने बेलामा त्यो खालको कुराहरू बजारमा आउने गरेको छ. अझै पनि मलाई पनि कोही कोही बेला के लाग्छ भने, म पनि सरकारको विभिन्न नीति बनाउने ठाउँमा बसिरहँदाखेरि कोही कोही बेला त्यो तपाईँले भने जस्तो भान पनि मैले महसुस गर्छु, तर हिजोका दिन जस्तो अहिले चाहिँ छैन. पक्कै पनि अहिले सुखी नेपाली समृद्ध नेपाल भनेर अगाडि लागिरहेको बेलामा अलिकति पहिलाको भन्दा सचेत देखिन्छ. तर जति जिम्मेवार हुनुपर्ने, जति त्यो एउटा देशको लागि सोच्नुपर्ने, त्यो चाहिँ अझै पनि फितलो नै छ, कमै छ. र त्यो काहीँ न काहीँ त्यो कुराहरू जोडिएको हुन्छ. तर म चाहिँ के भन्छ भने, हामी जस्तो संस्था जसले चाहिँ प्रति गर्छ, त्यस्तालाई हामी संरक्षण चाहिँ गर्दैनौँ, बरु त्यस्तालाई चाहिँ कारवाही. तर के चाहिँ हुनु पर्यो भने, ठुला उद्योग, मझौला उद्योग र साना उद्योगलाई सरकारले हेर्ने दृष्टिकोण, नीति नियम ल्याउँदा त्यो सोच्नु पर्यो. तपाईँको 25 वर्षको वयस्क लिएर 12 वर्षको बच्चाले एकै खालको भारी बोक्न दिनुभयो भने त्यो बोक्न सक्दैन. अहिले मैले कहाँ भन्न खोजेँ भने, न्यूनतम पारिश्रमिक हामीले दिनैपर्छ, दिन म आफैले त्यो अन्तिम सानो मझौलाको तर्फबाट मैले नै त्यहाँ प्रतिनिधि गराए ड्राफ्ट कमिटीमा. किनभने एउटा कर्मचारीले कम्तीमा ऊ बाँच्ने एउटा आधार चाहिन्छ. त्यो न्यूनतम पारिश्रमिकको 13,400 घोषणा गर्दा मलाई धेरै ठुलो विरोध पनि आयो, तर ऊ बाँच्नु पनि पर्छ है. त्योमा हामी विदेश पलायन भइरह्यो भनेका छौँ, उसलाई रोक्ने माध्यम चाहेर पनि रोक्न सक्दैन, तर सुविधाहरू थप्यौँ भने उसलाई एउटा बाँच्ने, एउटा म चाहिँ अहिलेमा बाँच्छु भन्यो भने त दिनु पऱ्यो नि. पछिल्लो सामाजिक सुरक्षा कोष आउँदा, म त्यो सामाजिक सुरक्षा कोषको पनि ड्राफ्ट कमिटीको एकजना मेम्बर छु. मैले त्यहाँ हामी लघु गरेर साना उद्योगको तर्फबाट भन्नुपर्दा, ठुलोबाट सुरु गरौँ, मझौलामा आउँ, त्यो बिचमा के समस्याहरू देखिन्छ, कहाँ कहाँ सुधार गर्नु पर्यो, त्यस पछाडि सानोमा लागू गरौँ. तर सानोलाई त्यहाँ सहज तरिकाले प्रवेश गर्नको लागि चाहिँ कम्तीमा सरकारले पनि केही कन्ट्रिब्युट गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो पोलिसीहरू हामीले निर्माण गर्न खोजिरहेछौँ. त्यसरी नै तपाईँको एकल बिन्दु सेवा केन्द्र, अब साना व्यवसायहरू 10 ठाउँमा गएर दर्ता गर्दा, अहिले पछिल्लो सर्व 3 तहको सरकार बन्दाखेरि व्यवसायमा अन्यलता आएको छ. प्रदेश, केन्द्र सरकार र स्थानीय सरकारमा फरक फरक नीति नियम हुँदा, धेरै ठाउँमा दर्ता गर्नुपर्दा, ट्याक्सको पनि फरक फरक स्थानीय सरकारले आफ्नो आफ्नो तरिकाले ट्याक्सहरू निर्धारण गर्दाखेरि, हामी जस्ता साना मझौला व्यवसायलाई, लघु घरेलु उद्योगलाई ठुलो समस्याको रूपमा छ. त्यस कारणले मेरो भनाइ के भने, सरकारको नीतिहरू आउँदाखेरि त्यो कम्ती छुट्याएर गरौँ, सबैले एउटै बास्केटमा राख्ने काम चाहिँ नगरौँ भन्ने मेरो कुरा हो. मैले यहाँलाई के जान्न चाहेँ भने, व्यवसायीहरूले एउटा स्वतन्त्र व्यवसाय गर्नु उचित होला अथवा कुनै राजनीतिक विचार राख्नको सन्दर्भमा पनि यो सँगै जोडिएर, अब विभिन्न खालका चाहिँ मागहरू हुन्छन्, व्यवसायीको पनि माग हुन्छन्, मजदुरहरूको पनि माग हुन्छन्, त्यो सरकार समक्ष लाने कुरा हुन्छ. सरकार भनेको एउटा दलबाट बनेको हुन्छ. अब व्यवसायीहरू साँच्चीकै एउटा स्वतन्त्र व्यवसायी बन्न सक्छ कि, अथवा कुनै राजनीतिक एउटा चाहिँ संलग्नता उसको अधिकार हो कि, यस्ता कुराको चाहिँ लामो अनुभव एउटा व्यवसायी भएको हिसाबले कृपया प्रश्न. यो चाहिँ के हो भने, वास्तवमा व्यवसायी शुद्ध व्यवसायी नै हुनुपर्छ. यहाँ ब्युरोक्रेटले देश चलाउने हो, राजनीतिक दलले नै चलाउने हो, त्यहाँ हामी जाने. व्यक्तिगत रूपमा मेरो कुनै दलसँग आस्था हुन सक्छ, हुन्छ, हुनु पनि पर्छ. तर व्यावसायिक हिसाबले गर्दा हामी व्यावसायिक धर्मबाट पछि हट्नु हुँदैन. अहिले पछिल्लो समयमा व्यवसायमा राजनीतिक हस्तक्षेप बढी भएछ. श्रमिक सङ्गठनबाट पनि हेर्नु, श्रमिकका समस्यालाई भन्दा पनि त्यहाँ राजनीतिकरणलाई बढी केन्द्रित भएको देखिन्छ. अहिले पछिल्लो समयमा उद्योग व्यापार व्यवसायमा पनि यो त्यो चुनावको बेला ती खालको तपाईँले भनेका कुराहरू देखिने गरेका छ. यद्यपि म आजका मितिसम्म चाहिँ एउटा स्वतन्त्रमै छु, आजका मितिसम्म म स्वतन्त्र छु, मलाई कसैले पनि यो मेरो संस्थाको, मेरो पार्टीको सदस्य भन्ने एउटा कुनै पनि एउटा प्रमाण मैले लिएको छु होइन. तर म के भन्छु भने, भोट हाल्ने बेलामा दुईवटा कुरा, एउटा काम गर्ने मान्छे पनि हेरिन्छ, पार्टी पनि हेरिन्छ, हेर्नु त पर्छ. किनभने
दिएको भोट खेर नजाओस् होइन, एउटा हामीले अलिक बुझ्ने मान्छेले त्यो खालको गर्नुपर्छ भन्ने कुरा हो। तर म के भन्छु भने हामी व्यवसाय गर्ने मान्छे व्यवसाय नै गरौँ, राजनीतिक हाम्रो व्यवसाय पनि राजनीतिकभन्दा कम त होइन नि। हामी पनि त एउटा देशमा आयातलाई प्रतिस्थापन गर्ने, यहाँको आवश्यकता पुरा गर्ने, अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र होइन। आज हामी हिजो 30 वर्ष अगाडि हामीले धेरै सामानहरू विदेशमा निर्यात गर्थ्यौँ, आज तिनै यहीँ हामी उत्पादन गर्ने वस्तुहरू हामी आयात गर्नु परिरहेको छ। हाम्रो खेतहरू बाँझो छन्, भएका जनशक्ति विदेश पलायन भएका छन् होइन। त्यो हिसाबले हामी धेरै क्षमता आत्मनिर्भर हुने ठाउँ छौँ नि। होला अहिले हामी प्लेन बनाउन नसक्ला, गाडी बनाउन नसक्ला, तर कृषिमा आधारित उद्योग, खाद्यान्न त हामी उत्पादन गर्छौँ, माछा बाहिरबाट ल्याउँछौँ, अन्डा बाहिरबाट ल्याउँछौँ, फलफुल तरुल शुद्ध हामीले करोडौँको यसपालि ल्यायौँ। हाम्रा यत्रो वन जङ्गल छन्, यत्रो जग्गा खाली छ, त्यसलाई आधुनिकीकरण गरेर हामीले गर्ने हो भने त सकिन्छ। त्यस कारणले व्यवसायले शुद्ध व्यवसाय नै गर्नुपर्छ, कृषकले कृषि नै गर्नुपर्छ होइन। राजनीतिक दलको काम उनीहरू राजनीति गर्ने, देश चलाउने नै हो। ब्युरोक्रेटले सरकारले तिरेको, जनताले तिरेको ट्याक्सबाट सरकार चल्ने, उनीहरूले जनतालाई को काम गरिदिने हो। तर ठ्याक्कै अब काहीँ न काहीँ तपाईँले हामीले भनेपछि हामीले नचाहँदा नचाहँदै पनि त्यो खालको वातावरण छ, त्यो रोक्नुपर्छ। र अहिलेको सरकार भने अत्यन्त बलियो सरकार, दुई तिहाईको सरकार ले चाहँदाखेरि इच्छा शक्ति सहयोग भयो भने गर्न सक्छन्, र इच्छा शक्ति भयो भने चाहिँ वास्तव गर्न नसक्ने कुरा छ। तर सबैजना देश र जनताप्रति जिम्मेवार भएर काम गर्नुपर्छ, र काम गर्दाखेरि एउटा सामाजिक उत्तरदायित्व पनि पुरा गर्ने एउटा सचेत नागरिकको भूमिका यति गर्दा गर्दै अहिले वर्तमान सरकार, द्वितीयको सरकार, एउटा चाहिँ संविधानको निर्माणपछि बनेको सरकार, तपाईँ व्यवसायी, एउटा स्वतन्त्र व्यवसायी भनिसक्नुभयो, कति सन्तुष्ट हुनुहुन्छ यो सरकार? यस्तो छ, हामीले जे सोचेका थियौँ, जति बढी आशा गरेका थियौँ, त्यो चाहिँ हुन सकेको छैन। तर काम त भएको छ, केही राम्रा कामहरू भयो। जस्तै हामीले भनेका छौँ, लघु घरेलु साना उद्योगको तर्फबाट हरेक स्थानीय निकायमा उद्योग ग्रामको स्थापना, एकल बिन्दु सेवा केन्द्र, स्वदेशी वस्तुको प्रयोग गर्ने कुरामा प्राथमिकता दिने, अब इनोभेसनको कुरा, प्रविधि हस्तान्तरण गर्ने कुरा, लघु उद्यमीहरूलाई सहज तरिकाले ऋण उपलब्ध गराउने, महिलाहरूलाई जहाँ उद्योग गरेका छन् तिनीहरूलाई अलिकति न्यून ब्याजमा के अरे अथवा धितो बिना ऋण उपलब्ध गराउने कुराहरू देखि लिएर यो चिजहरू नभएको होइन, भएको छ। तर यो सरकारले गर्न सक्ने क्षमता हुँदाहुँदै पनि जति गर्नु त्यति गर्न नसकेको चाहिँ हो। फेरि अब अलिकति व्यक्तिगत कुरामा जाउँ हजुर भन्छ, यहाँको जुन अघि नै भन्नुभयो, मैले 500 सुरु गरेँ, आफैले चाहिँ गरेर सुरु गरेँ, के छ अहिले यहाँहरूको जस्तो, यो त अब व्यवसाय महासङ्घ त अब छाता सङ्गठन भयो होइन, अब यहाँकै व्यवसायहरू चाहिँ, मेरो आफ्नो त व्यवसाय ग्रिल उद्योग नै हो, म त्यसैको अध्यक्ष पनि छु, मैले सुरुदेखि नै त्यही गरेँ। मैले धेरै ठुलो गर्न सकिनँ, मैले कटवाल ग्रिल उद्योग भनेर मैले सञ्चालन गरेको छु, मैले 7-8 जनालाई रोजगार दिएको छु, म आफू पनि करिब करिब सन्तुष्टि छु। अब धेरै पैसा त्यो विलासिता गर्न त सकिया छैन। अनि अर्को अहिले भर्खरै तपाईँले देख्नुभयो र सेक्युरिटी सर्भिस भनेर हामीले गार्डहरू सप्लाई गर्छौँ, त्यो पनि मेरो भाइ रिटायर भएकोले उसलाई काम भएन भनेर म आफू त्यसको अध्यक्षता बसेर त्यो गरेका छौँ। यसलाई पनि अब नयाँ सरकार सर्भिस छ, यो गार्डहरू हामीले पूर्व के अरे आर्मी पुलिस अनि नयाँलाई पनि चाहिँ तालिम दिएर चाहिँ उनीहरूलाई त्यो रोजगारी गराएका छौँ। र त्यो बाहेक अब साथीहरूले गरेको काममा थोरै ठाउँ ठाउँमा यसो इन्भल्भ हुने गरेका छु। तर मैले सरकारले जसरी चाहे जति गरेका छन् त्यसरी मैले पनि अरूले साथीले जस्तो पैसा चाहिँ कमाउन सकेको छन्, तर माया सबैको पाएको छु, माया पाएको छु, त्यही सन्तुष्टि लाग्छ। मेरो बुवाले भन्नुहुन्थ्यो, 3-4 कुराले उहाँले भन्नुहुन्थ्यो, रक्सी खानु हुँदैन, चुरोट खेल्न हुँदैन, जाँड रक्सी के अरे खानु हुँदैन, अथवा तास खेल्नु हुँदैन, अनैतिक काम गर्नु हुँदैन, त्यो कुरालाई मलाई छोएको छ। मैले आजसम्म कुनै ती चिज कुनै पनि मैले उपभोग गरेको छुइनँ आजसम्म, त्यसले गर्दाखेरि खुसी नै छु। अब रोजगारी पनि सिर्जना भएको छ, मसँग काम गरेर सयौँले करोडौँ ज्यादा जोडे, उनीहरूका छोराछोरी विदेश पढ्न गएका, अनि त्यो चाहिँ मैले कमाएको मलाई फिल हुन्छ। के लाग्छ व्यक्तिगत रूपमा अथवा चाहिँ व्यवसायमा, व्यक्तिगत व्यवसायमा सफल हुन एउटा लामो अनुभव प्राप्त गर्नुभएको छ, अब नयाँ आउने उद्योगी व्यवसायीहरूलाई पनि यहाँका शब्दहरूले केही न केही फाइदा, के भन्नुहुन्छ, के सुझाव दिन्छु भने, कुनै पनि व्यापार व्यवसाय जे गरिन्छ त्यसमा एक त केन्द्रित भएर, मैले 30 वर्ष ग्रिलमै गरिरहेको छु, मैले धेरै चिज कहीँ केही गरिनँ, जे गरिन्छ त्यसमा राम्रोसँग त्यसको ज्ञान लिएर गर्नुपर्छ, दिगो तरिकाले गरौँ। काम गर्दाखेरि एउटैमा एकैचोटि नाफा कमाउने भन्दा पनि बरु बिस्तारै कमाऊ, तर सबैलाई के अरे कसैले पनि अप्ठ्यारो असर नपर्ने गरी काम गरौँ, अनि एउटा शुद्ध विशुद्ध राजनीति गर्नुपर्छ, तर व्यवसाय गर्दाखेरि व्यवसायको
भित्र छिरेपछि एउटा राजनीतिलाई बिर्सिनु पर्यो व्यक्तिहरूमा जहाँ जहीँ भए पनि, र ती नयाँ पिँढीलाई म के भन्छ भने यो व्यवसायको राम्रो सम्भावना छ। मैले अघि पनि भने मेटल फेब्रिकेटिङ बिना कुनै पनि काम पुर्याउन सक्दैन, त्यस कारणले ग्रिल तथा स्टिल व्यवसायको सम्भावना राम्रो, तर त्यो विषयमा राम्रो जानकारी लिएर जे गर्दा पनि त्यस विषयमा जानकारी लिनु पर्यो, दिगाउनु पर्यो, व्यवस्थित तरिकाले गर्नु पर्यो, र त्यसलाई भोलि पुस्ता हस्तान्तरण हुने हिसाबले चाहिँ नयाँ नयाँ प्रविधिभित्र गरियो भने भोलि यसमा राम्रो सम्भावना छ। र मलाई लाग्छ नेपालमा अहिले आधार विकासै भएको छैन, विकास नहुने भनेको यहाँ कामको प्रशस्त सम्भावना हो होइन, त्यसले गर्दा हामीसँग त थुप्रै कामहरू बाँकी छन्। त्यस कारणले मेटलको यति धेरै ठुलो सम्भावना छ कि यो काम गरेर भ्याइँदैन वास्तवमा। तपाईँ एयरपोर्ट बनाउनुहोस् मेटलकै काम हुन्छ, पुल बनाउनुहोस् हाम्रै काम हुन्छ, तपाईँको रोपवे बनाउनुहोस् हाम्रै काम छ, तपाईँ अहिले त्यो के भन्छ त्यसलाई चन्द्रगिरीमा जाने केबल कार भन्नुहोस् हाम्रै काम छ, ट्रान्समिसन लाइनको हाम्रै कुरा छ, भनेपछि रेलवे विस्तार गर्नुहोस् ग्रिलकै त्यो ठाउँ ठाउँमा त्यो बनाउनु त ग्रिलकै काम छ। त्यस कारणले घरको कामदेखि लिएर भौतिक पूर्वाधारको पनि पूर्वाधारमा तपाईँको हाइड्रोमा त टोटली यसैको काम छ, भनेपछि जहाँ पनि यसको सम्भावना छ। त्यस कारणले तर अब हिजोको जस्तो परम्परागत तरिकाले गर्छु भन्यो भने एकादशको कथा हुन्छ, त्यस कारण यसलाई परिमार्जित परिष्कृत गरेर नयाँ नयाँ परिमार्जित भनेको हामीले काम गर्ने तरिकामा फरक पर्छ, तालिम लिएर अब हिजोको जस्तो यसै काट्ने अनि यसै झेर्दा गर्दा जोडियो भने जोड्दाखेरि कति स्ट्रेन्थमा कति लोड लिन सक्छ। अब त हामीले हिजो त एउटा सानसानो काम गर्थ्यौँ, अहिले त ठुल्ठुला भवनहरू पनि फलामको बन्न थाल्छ, त्यसले स्ट्रेन्थको कुरा हुन्छ, कतिमा डिग्रीमा काट्ने, कतिमा जोड्ने, कति टेम्परेचरमा त्यसलाई उ गर्ने, यी सबै कुराको ज्ञान त्यसको लागि तालिम लिनु पर्यो। नभएदेखि अहिले भएका जनशक्तिलाई चाहिँ नयाँ प्रविधिले विस्थापित गरिदिन्छ। हिजो हामीले एक्सोले एउटा पाइप पाइप सिङ्गो पाइप काट्न दिनभर लाग्थ्यो भने अहिले मिनटमा एउटा पाइप तुरन्त मिसिनले काटिदिन्छ। त्यस्ता खालका प्रविधि, त्यो प्रविधि चलाउन सक्ने ज्ञान पनि प्रविधि होइन प्रविधि हुन्छ। त्यहाँ सरकारसम्म हामीले भनेको छौँ, म सिटिबिटीमा पनि एउटा समितिमा छु अहिले, त्यही तालिमहरू वास्तव तालिमको लागि तालिम होइन, बजारको आवश्यकता अनुसारको तालिम गर्नुपर्छ भनेपछि अहिले हामी सिटिबिटीले सेक्रेटरी कमिटीको मेम्बर छु म। अहिले सरकारले चाहिँ नयाँ तालिम जस्तै एप्रेन्टिसिप मोडलमा तालिम गरेको छ, स्थलगत कार्यस्थलमै काम तालिम लिए, त्यसले के देखियो भने उसले काम गर्ने तरिका पनि थाहा पाउने, बजार पनि थाहा पाउने भयो, के कस्ताको सम्भावना पनि थाहा पाउने भएपछि त्यस्ता खालका जनशक्ति उत्पादन गर्ने जसले गरेको काम भरपर्दो होस्, बलियो होस्, टिकाउ होस् र सुरक्षित होस्, त्यो हिसाबले चाहिँ गर्न जनशक्ति उत्पादन गर्न पनि हामी सरकारसँग ध्यान गराएका छौँ। र मलाई लाग्छ अब त्यो भइदियो भने चाहिँ वास्तवमा त्यो प्रविधिहरू अनि मिसिनहरू पनि नयाँ नयाँ खालको ल्याउने र उद्योगलाई व्यवस्थित गर्नुपऱ्यो, सबभन्दा उत्पादन बढीभन्दा बढी उत्पादन गरेर अन्तर्राष्ट्रिय स्तरमा हामी प्रतिस्पर्धी बन्न सक्नु पर्यो। हामी बाहिरी सामानलाई ल्याउनै हुँदैन त भन्न सक्दैन, तर बाहिरको मूल्यमा भन्दा सस्तोमा हामीले पायो अथवा त्यही मूल्यमा पायो भने त हामी किन बाहिर सम्भावना, जस्तो अब स्टिल जस्तो जति पनि हाम्रो चाहिँ कच्चा छ नि र मेटेरियल्स बनाउने कुरा भयो, यहाँ फेब्रिकेटिङ गर्ने बनाउने मेसिनरी कुराहरू भयो होइन, मान्छे र व्यक्ति, अब त्यसैको जुन हामीलाई कच्चा छ नि पदार्थको बारेमा केही नेपालमा सुरु भएको छ, नवरपासीमा अब ठुलो के अरे खानेजी भेटियो भन्ने कुरा छ, पहिला दोलखामा पनि थियो, त्यो उत्खनन गर्ने खर्चले खर्चिलो छ तर त्यो त्यसै खेरा गरिरहेको छ। त्यो उत्खनन गरियो भनेदेखि वास्तवमा हामीले नेपाललाई चाहिने फलाम यही प्रश्न छ। अहिले त भारतबाट चाइनाबाट त्यो ब्लेडहरू ल्याएर हामीले गरेका छौँ, केही सामान चाहिँ यहाँको स्क्रापहरूलाई पेलेर बनाउने गरेका छौँ, तर मलाई लाग्छ अब केही वर्षमै हामीले नेपालमा त्यो खानी पत्ता लगाइसकेकोलाई चाहिँ उत्पादन हुन थाल्यो भने पक्कै पनि त्यसले हामीलाई सपोर्ट नै गर्छ र त्यतातिर लगानी त्यो अलिकति झन्झटिलो गाह्रो अनि अलिक बढी लगानी भएकोले मान्छे केन्द्रित हुन सकेका छैनन्, तर त्यो त दिनदिनै त्यता खेरा गइरहेको छ नि भएको चिजहरूलाई, त्यसलाई उत्खनन गर्नतिर सरकारले को ध्यान गइदियो भने त्यसले पक्कै पनि हुन्छ। र हामी ग्रिल तथा स्टिल व्यवसायहरू पनि जो साँच्चै नै त्यहाँ हाम्रोमा त तपाईँको 2 लाखदेखि 5 करोडसम्म पुँजी भएको व्यवसायहरू चाहिँ हाम्रो सदस्य हुनुहुन्छ। अहिले भर्खर सरले यो 20,000, 1,60,000 कुरा गर्नुभएको थियो अहिले तत्काल रोजगारी, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, 20,000 को चाहिँ सम्भावना होइन, अहिले हामीलाई अपु भनेको अहिले भारत बङ्गलादेशबाट 1,60,000 हामीसँग गरिरहेकै छ, त्यो चाहिँ डाइरेक्ट ग्रिलमै हो। त्यो 1,60,000 15,000 चाहिँ व्यक्ति त आश्रित छन् अहिले परिवार होइन, त्यसले अब त्यो अप्रत्यक्ष धेरै छन्, त्योसँग जोडेको ठेलाउला पाछ रङले पाछ त्यो अलग छ, तर लाखौँ प्रत्यक्ष रूपमा चाहिँ त्यो छ हामीसँग। हामीलाई अहिले पनि अहिले भारत बङ्गलादेशबाट चाहिँ हामीले मान्छे ल्याएर काम गर्छौँ, अहिले केही महिना यता चाहिँ अलिकति बजार खस्केको छ, सरकारको नीति ब्याङ्कको अहिले राष्ट्र ब्याङ्कको त्यो अहिले नयाँ नीतिको कारणले चाहिँ अहिले कन्स्ट्रक्सन काम थोरै कम भएको छ, तर हामीलाई अहिले पनि 20,000 भन्दा बढीलाई
अहिले तुरन्त रोजगारी दिन सक्ने ठाउँ छ, अवस्था छ, त्यो पनि यो अवस्थामा अलिकति विकास निर्माणले गति लिन थाल्यो भने यो संख्या पुग्दैन हामीलाई। यहाँको जुन कर्म भन्नुभयो नि, यो जस्तो चाहिँ स्टिल तथा हाम्रो ग्रिल, अब यससँग सम्बन्धित अघि एउटा चाहिँ शब्द प्रयोग गर्नुभएको थियो, यसको काम गर्नलाई फेब्रिकेटिङ भन्नुभयो, फेब्रिकेटिङ, यो चाहिँ जनमासले सबै एउटा साधारण मान्छे किसिमले प्रश्न भएको, यो भनेको चाहिँ के हो भने कच्चा पदार्थ ब्लेड भन्ने नेपालमा आउँछ, रोलिङ मिलरले हामीलाई चाहिने सामानले एङ्गल पत्ती पाइप लगायतका सामानहरूको आकार दिन्छ, त्यो सामान हामी ल्याउँछौँ अनि कस्टमरको डिमान्ड अनुसार उनले कुन डिजाइनको मान्छ त्यो डिजाइनमा ढालेर हामीले काम बनाइदिने काम हाम्रो फेब्रिकेटिङको काम हो, त्यो हामीले काम गरिरहेका छौँ। त्यसले ग्रिलको विकास सँगसँगै यहाँ ठुला ठुला उद्योगहरू ग्रिलमा आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्ने रोलिङ मिलहरू स्थापना भएको छ, त्यसले रोजगार त्यहाँ पनि रोजगारी सिर्न भएको छ। हिजो हामीलाई नेपालमा नभन्दा त हेर्नु अर्डर गर्नु पर्थ्यो, त्यो पनि कस्तो खालको सामान आउने हो, रङ कोरिने, टुटफुट हुने आँखाले, अहिले त हामी आँखाकै अगाडि बनाएर दिन्छौँ सामान, अहिले त इन्टरनेटमा तुरन्त त्यो गुगलमा हेरेर यो खालको चाहिन्छ त्यही खालको हामीले बनाइदिन्छौँ, तर अझै पनि हामीलाई प्रविधि मैत्री अहिले नयाँ प्रविधि अनुसार अलिकति अलिक इनोभेसन तरिकाले काम गर्न सकेको छैन। हामी यसो राम्रो सम्भावना छ, त्यो मात्रै घरको मात्रै होइन, हाम्रो कृषिमा मेटलकै काम हुन्छ, तपाईँको हरेक ठाउँमा मेटल फेब्रिकको काम छ, त्यसले गर्दाखेरि यसको राम्रो सम्भावना छ। हामी समयको उतारा उद्धमा छौँ हजुर मन्जर, यहाँको जुन आजको जुन हाम्रो दृष्टिकोण कार्यक्रममा यहाँले जुन अभिव्यक्त दिइराख्नु भएको छ, यो उद्योग व्यवसाय र त्यसमा पनि ग्रिल तथा स्टिलको कुरा भयो, साना घरेलु उद्योगको कुरा भयो, र यो एउटा जाँदा जाँदैको एउटा अन्तिम सन्देशको रूपमा एउटा व्यक्तिगत जीवनको लामो अनुभव हाम्रा दर्शक श्रोता महानुभावहरूले व्यावसायिक क्षेत्रमा अहिले आउँदा चाहिँ जुन नयाँ व्यवसायहरू र यो क्षेत्रको सम्भावना छोटो एउटा म त्यति भन्छु, जे काम गर्नुहुन्छ जुन क्षेत्रमा आउनुहुन्छ त्यो सिकेर आउनुहोस्, बुझेर आउनुहोस् र व्यवसाय नाफाको लागि होइन, एउटा सामाजिक उत्तरदायित्व पुरा गरेर एउटा स्वस्थ व्यवसाय, स्वच्छ व्यवसाय, इमान्दार व्यवसायी भएर आउनु भयो भने पक्कै पनि हामीसँग राम्रो सम्भावना, इमान्दारिता चाहिन्छ अनि त्यसमा सहनशीलता पनि चाहिन्छ र त्यहाँ धैर्यता पनि चाहिन्छ, रातारात अहिलेको अहिले धनी हुन खोज्छु भन्यो भने त्यसले हुँदैन, त्यसले गर्दा त्यो तरिकाले लाग्न म आग्रह हुन्छ र सँगसँगै सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले आयातलाई प्रतिस्थापन गर्ने र समृद्ध नेपाल, सुखी नेपाल बनाउनु भने नेपालका भएका उद्योगलाई प्रबन्धन गर्नु पर्यो, उनीहरूको बजारलाई खोजिदिनु पर्यो, प्रविधि भित्र दिनु पर्यो, वित्तीय पहुँच कम हुन्छ हामी सानो बजार, वित्तीय सहज तरिकाले ल्याइदिनु पर्यो, विलासितका सामान किन्छु भन्दा सस्तो ब्याजमा किन्नु पर्छ, उत्पादनको क्षेत्रमा गर्दाखेरि महँगो ब्याजमा के अरे महँगो ब्याज पर्छ, ब्याज पनि स्थिर छैन, त्यसले गर्दा एउटा व्यावसायिक वातावरण बनाइदिनु पर्यो र स्वदेशद्वारा उत्पादित वस्तुको प्रयोग गर्ने संस्कारको विकास गरिदिनु पर्यो र व्यवसाय गर्न आउनेले सिकेर बुझेर आउनुहोस्, धैर्यता गरेर इमान्दारी भएर आउने भविष्य उज्जवल छ। धन्यवाद सर यहाँको जुन समय र संवादका लागि, विशेष गरी यहाँ त व्यवसायी पनि हुनुहुन्छ, यसको छात्र सङ्गठनको पनि विभिन्न जिम्मेवारी वहन गर्नुभएको छ र यहाँसम्म आएर आफ्नो समय उपलब्ध गर्नुभयो समय र संवादका लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद र अरिणीको टेलिभिजन परिवारलाई पनि, किन हाम्रो गिल तथा शिल्प ओझेलमा परेको व्यवसायको कुराहरू आम जनमासमा पुर्याउने अवसर प्रदान गर्नु, यसलाई आभार व्यक्त गर्छु, धन्यवाद धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ, आएर हेरिदिनु भयो संसारभरबाट हामीलाई युट्युब मार्फत र हाम्रो टेलिभिजन सेटबाट हाम्रो अतिथिको धारणा दृष्टिकोण हेरिदिनु भएकोमा र हाम्रा सम्पूर्ण प्रविधिका साथीहरू र म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु, धन्यवाद, नमस्ते।